हन्ड्रेड वाट भनेछ होइन ल पुरा सबै होइन यसको वाट यो के अरे इन्स्टाको वाट कति छ प्लस फेरि यसको कति छ प्लस फेरि यसको कति प्लस गर्दै बसिरहेको थिएन तर यता अदर रिसर्च गर्दाखेरि चाहिँ हन्ड्रेड वाट एउटा ब्याट्री तपाईँको हन्ड्रेड वाटभन्दा माथि हुनु भएन त्यसको पनि एउटा सानो गेम छ गाइज म एकछिन लास्टमा भन्छु त्यो कुरा होइन आज गाइज मेरो फ्लाइट हो बेलुका 7 बजेको फ्लाइट छ मेरो होइन अनि 4 बजीतिर हिँड्छु होला यहाँदेखि होइन सो उनीहरूलाई त प्रब्लम हुन्छ नि त अब 100 वाट मात्रै भनेर एउटा क्राइटेरिया बनाइदिएको छ अब 120 होला अरे होइन 130 होला अरे 105 होला अरे 101 होला अरे होइन यो भिडियोमा मैले तपाईँको चेक इन ब्याग भन्दा पनि तपाईँले ह्यान्ड क्यारीमा तपाईँले क्याबिन ब्यागमा के लग्नुपर्छ के हाल्नुपर्छ होइन त्यो बारेमा मैले कुरा गरेर आज गाइज होइन आइम सो ह्याप्पी नेगेटिभ सो यो गाइज सो नेगेटिभ आएको छ होइन ल सो हेलो गाइज नमस्ते सबैलाई यो एसएमजीआरबाट अनि फेरि एकचोटि वेलकम ब्याक टु माई च्यानल यस्तै त्यस्तैमा गाइज होइन अनि गाइज म यो कागज लिएर उभिरहेको छु किन होला भन्ने कुरा तपाईँहरूलाई लागिरहेको होला होइन तर आजकै भिडियोमा गाइज होइन म तपाईँलाई सबै फुल एन्ड फाइनल होइन अब किनकि आज गाइज मेरो फ्लाइट हो बेलुका 7 बजेको फ्लाइट छ मेरो होइन अनि 4 बजीतिर हिँड्छु होला यहाँदेखि होइन अनि तर अब सबै काम कुराहरू डकुमेन्टहरू मेरो सबै भइसकेको छ कि गाइज होइन सो त्यही मेरो डकुमेन्ट हो जुन चाहिँ म तपाईँहरूलाई त्यो पनि देखाउँछु अनि आजको मेन ब्लग भनेको गाइज आजको मेन कन्टेन्ट भनेको योभन्दा अगाडि भिडियो मैले भनेको थिएँ होइन कि नेक्स्ट भिडियोमा तपाईँहरूलाई मैले ह्यान्ड ब्याग त्यो लगेज ब्याग होइन ह्यान्ड क्यारीमा चाहिँ के सामान लग्ने नलग्ने भन्ने कुराहरू एउटा सानो छोटो मिठो भिडियो लिएर आउँछु मैले भनेर तपाईँहरूलाई प्रमिस गरेको थिएँ सो त्यही रिलेटेड आजको यो ब्लग छ होइन त्यही सब्जेक्टमा छ गाइजना सो प्लिज हेरिराख्नु होला अनि सबभन्दा सुरुमा गाइजना अब हामीलाई चाहिनुपर्ने डकुमेन्टहरू त मैले सबै भनिसकेको थिएँ तिनवटा डकुमेन्ट एकदमै इम्पोर्टेन्ट भनेर होइन त्यो चाहिँ तपाईँले यदि योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भनेपछि प्लिज हेर्नु होला त्यहाँ मैले सबै एकदम पुरै इन्फर्मेसनहरू मैले दिएको छु होइन सो या अब म पनि सबै रेडी भइसकेछ अब कुरिरहेछ क्या 2 घन्टा छ होइन अहिले जाने 1:30 भइरहेछ होइन सो यहाँदेखि जाने अब 3 बजीतिर निस्किनु पर्ला किनकि 4 बजे चेक इन गर्नुपर्नेछ मलाई होइन सो या अनि योभन्दा अगाडि भिडियोमा गाइस जुङ्गा दारी थियो होइन अहिले चाहिँ चिक्ना पुरा होइन भर्खरै नुहाइ धुवाइ गरेर पुरा होइन दाढी साडी काट्यो होइन यो जुङ्गा दाढी त त्यस्तो अलिअलि आउँछ क्या गाइस तर यो जुङ्गा अलिक धेरै बेसी आएको थियो यो चाहिँ टक्क टक्क काट्यो किनकि आमाले मार्छ गाइस होइन अब आमालाई सरप्राइज पनि दिने हो कि अरे होइन थाहै छैन कि आमालाई छोरा आउँदैछ भनेर कसम गाइस थाहै छैन होइन अनि फेरि झन् यो देख्यो भने त जुङ्गा देख्यो भने त फेरि आमालाई मनै पर्दैन कि अरे कसम भनेको बाहिर विदेशदेखि छोरा आएको नआएको मतलब होइन मा कसम केले हुन्छ त्यहाँ झाडुले हुन्छ कि डाडुले हुन्छ कि मा केले हुन्छ जे हातमा भेट्छ त्यहीले दिन्छ मेरो आमाले होइन सो त्यही भएर आमाको डरले पनि डर होइन माया होइन सो या भनेको त अलिअलि मान्दिनँ होइन गाइस सो या सो त्यही भएर अलिकति जुङ्गा दारीहरू चाहिँ चिक्ना भनेर जाँदैछु के अरे आइएम सो ह्याप्पी के गाइज आइएम सो ह्याप्पी यति खुसी लागिरहेछ गाइज र अब नेपाल यत्रो वर्ष झन्डै 1.5-2 वर्ष भनौँ होइन जस जान पाएन अन्त अहिले जाने जाँदैछु के अरे विस मि लक गाइज होइन प्लिज फेरि एकचोटि विस मि लक कि म नेपाल पुग्दासम्म जाने राम्रो होस् कुनै प्रब्लम चाहिँ नहोस् होइन सो या अब धेरै लामो कुरा नगरौँ गाइज सबभन्दा सुरुमा जाने एउटा सानो फेरि छोटकरीमा त गाइज अब हामीलाई चाहिनु पर्यो सबभन्दा पहिला त अब टिकट होइन अब तपाईँको अब टिकट अब प्लेनको टिकट यो भइहाल्यो के अरे होइन अनि त्यो पछि गाइज तपाईँको COVID-19 भ्याक्सिन सर्टिफिकेट हुनैपर्छ है त सो कोभिड भ्याक्सिन सर्टिफिकेट तपाईँले लगाउनु भएको छ कि छैन त्यो प्लिज बुझ्नु होला होइन सो के COVID-19 भ्याक्सिनको सर्टिफिकेट चाहिँ गाइज होइन फर्स्ट डोज र सेकेन्ड डोज चाहिँ मैले चाहिँ सर्टिफिकेट पास जस gov.uk गएर चाहिँ मैले फर्म एप्लाई गरेको थिएँ सो दे हेभ सेन्ड मि पेपर फर्म होइन सो यो चाहिँ पेपर फर्म हो गाइज मैले लेमिनेसन गरेर आएको छु अरे सो यो तपाईँलाई एकदमै चाहिन्छ यो बिना नेपाल जान्छु भनेर ड्रिम मात्रै हो कि गाइज अहिलेको यो टाइममा अब पछि के होला त्यो चाहिँ थाहा छैन योभन्दा अगाडि पनि थिएन तर अहिले जाने यो करेन्ट सिचुएसनमा जाने यो तपाईँको कोभिड सर्टिफिकेट चाहिँ एकदमै हुनुपर्छ होइन सो यो भइहाल्यो पहिलो चरण होइन गाइज पहिलो चरण अनि दोस्रो गाइज तपाईँलाई मैले भनेको थिएँ के अरे पिसिआर टेस्ट तपाईँको नेगेटिभ आउनै पर्छ होइन अनि मैले पिसिआर टेस्ट गरेको थिएँ एक्सप्रेस सर्भिसमा होइन हासु डायग्नोस्टिक पनि भन्ने आउँदैन क्या डायग्नोस्टिक होइन त्यहाँ गएर त्यहाँको पनि मैले ब्लग बनाएको थिएँ हेर्नु होला होइन सो आइएम सो ह्याप्पी नेगेटिभ सो यो गाइस सो नेगेटिभ आएको छ होइन सो आइएम फिट टु गो होइन आई क्यान ट्राभल टु नेपाल फ्रम युके सो त्यो
ठुलो कुरा त्यो ठुलो कुरा हो गाइस होइन. सो त्यो सेकेन्ड कुरा होइन, सेकेन्ड डकुमेन्ट. अनि अर्को तेस्रो डकुमेन्ट भनेको गाइस तपाईँको सिसिएमसी फर्म. सिसिएमसी फर्म गाइस होइन, तपाईँले लास्टमा सबै तपाईँको टिकट लिइसकेपछि, तपाईँको के अरे कोभिड लगाए भ्याक्सिन गरिसकेको पछि, अनि तपाईँको फेरि यो पिसिआर टेस्ट गरिसकेको पछि बल्ल लास्टमा होइन तपाईँले सिसिएमसी जस फ्लाइट छ भनेपछि, आज जस्तो फ्लाइट छ बेलुकातिर छ भनेपछि बिहानतिर गरेर प्रिन्ट आउट गरेर निकाल्नु. प्रिन्ट आउट गरेर निकाले पनि हुन्छ क्या, तर बारकोड हुन्छ क्या, त्यो बारकोड तपाईँले स्क्रिनसट गरेर राखे पनि हुन्छ या फोटो खिचेर राखे पनि हुन्छ होइन. सो इट्स अल अप टु यु. तर मैले चाहिँ गाइस स्क्रिनसट पनि गरेर राखेको छु अनि मैले पेपर वर्क पनि निकालेर राखेको छु. सो दिस इज बारकोड होइन. सो यस्तो हुन्छ गाइस होइन. सो यो भइहाल्यो के अरे, अनि योभित्र यो जुन मैले भरेको जुन त्यो क्वेसनको एन्सरहरू थियो नि त्यो सबै प्रिन्ट आउट गरेको छु गाइज मैले होइन. सो किन होइन, तिमीले ए माग म ए टु जेड दिन्छु भने यस्तो हो कि गाइज होइन. सो यो फर्महरू छ यहाँ सबै होइन. एक पन्ना कस्तो चप्केको हो क्या पेपर पनि, एक पन्ना, दुई पन्ना, तिन पन्ना होइन, चार. सो या गाइज, सो यो तपाईँको तिनवटा इन्क्लुडिङ टिकट छ भने चारवटा हुन्छ पेपर वर्क होइन, त्यो छ भने जरुरी छ. सो यस, अनि गाइस अब मेन कुरा गाइस होइन, अब हाम्रो लगेज र ह्यान्डब्याग क्याबिन ब्याग होइन, अनि चेक इन ब्याग भन्ने हुन्छ होइन गाइस होइन. सो तपाईँको तपाईँले टिकट लिँदाखेरि कति केजी परेछ, मलाई चाहिँ 30 केजी मात्रै पऱ्यो होइन चेक इन ब्याग. अनि मेरो के अरे क्याबिन ब्याग चाहिँ सेभेन केजी थियो. अनि यस्तो बोकेर ल्याने छ भने अब त्यो त अब त्यसमा कुनै वेट सेट छैन, तर जस्ट ल्याएन चाहिँ मिल्छ होइन. तर अब के कुरा छ भने चाहिँ गाइस होइन, तपाईँको चेक इन ब्यागमा चाहिँ तपाईँले अब हाल्नु कपडा सपडा जे जे हाल्न छ सबै हाल्नु होला, अनि त्यो तपाईँलाई थाहा भएको कुरा. तर म आजको यो कन्टेन्टमा गाइस होइन, मैले चाहिँ यो भिडियोमा मैले तपाईँको चेक इन ब्याग भन्दा पनि तपाईँले ह्यान्ड क्यारीमा तपाईँले क्याबिन ब्यागमा के लग्नुपर्छ, के हाल्नुपर्छ होइन, त्यो बारेमा मैले कुरा गरेर आएको छु गाइस होइन. अब चेक इनमा त मान्छे सब कोचार्छ पुग्छ होइन, तर के कुरा हाल्नु हुँदैन त्यो पनि म भन्छु है त. सो प्लिज हेरिराख्नु होला. अब हाम्रो गाइस अब मेरो कहाँ गयो मेरो ब्याग होइन. अब गाइस यो मेरो 7 केजीको ब्याग हो होइन. म यता पहिला गाइस म के गर्छु, म क्यामेरा यता घुमाउँछु होइन, टक्क सबै लगेजहरू देखाउँछु तपाईँ, अनि त्यसरी भन्नु सजिलो हुन्छ नि त होइन. सो या सो ल यही हो गाइस होइन, मेरो 15 केजीको हुन त 14 र 16 केजीको 30 केजी टोटल मेरो लगेज ब्याग होइन, सेकेन्ड ब्याग हो के अरे, जुन चाहिँ प्लेनको भाँडोभित्र जान्छ होइन. सो यसमा चाहिँ कुनै त्यस्तो मलाई टेन्सन हुने मैले सामानहरू हालेको छैन, किन धेरै कुराहरू बुझेर मैले प्रिपेयर गरेको छु होइन. पहिला जस्तो छैन गाइस, अहिले धेरै स्ट्रिकहरू भइरहेको छ के अरे हाम्रो एयरपोर्टतिर पनि होइन, सबैको आफ्नो आफ्नो फ्लाइटहरूको एभरेजहरूको आफ्नो रुल्सहरू निकालिरहेको छ, धेरै धेरै स्ट्रिक छ. सो त्यही भएर जानुभन्दा अगाडि तिनीहरूको रुल्सहरू के हाल्नु मिल्छ भन्ने चेक गर्नु होला. हुन त अब हामीले पनि पहिला कति हाल्यो के हाल्नु लगेर गएको थियौँ होइन गाइस, कुनै प्रब्लम, तर अहिले चाहिँ अलिकति टाइट भइरहेछ. सो त्यही कुरा, अनि सबभन्दा सुरुमै गाइस होइन, धेरै टाइम वेस्ट नगरौँ. खास के हो भनेपछि कुरा आजको यो ब्लग चाहिँ जस्तै यो तपाईँको लगे केबिन ब्याग होइन, अनि यो चाहिँ मेरो ह्यान्ड क्यारी ब्याग होइन. तपाईँले चेक इन ब्यागमा चाहिँ होइन ब्याट्रीहरू मोस्टली ब्याट्री त्यो AA AAAको कुरा होइन, त्यो तपाईँले जति ल्यान्नु मिल्छ त्यसमा कुनै प्रब्लम भएन. तर यहाँ अहिले यिनीहरूले के भन्छ भने लिथियम ब्याट्रीहरू, लिथियम आयन ब्याट्रीहरू जुन छ तपाईँको स्पेयरहरू होइन, त्यो स्पेयर फेरि गाइज होइन गाइज, जुन एक्स्ट्राहरू छ त्यो चाहिँ तपाईँले लगेज ब्यागमा नहाल्नु होला, किनकि प्रब्लम दिन्छ. उनीहरूले भोलि स्क्यान गर्दाखेरि त्यहाँ देखेछ भनेपछि कति कस्तो खालको मान्छे त्यहाँ भएछ होइन, त्यो काउन्टरमा त्यो मान्छेले अब राम्रै छ भने चिल भइहाल्यो के अरे, छैन भने चाहिँ तपाईँको ब्याग खोदाल गरेर तपाईँको फेरि त मान्छे डेस्टिनेसन पुग्छ, तर तपाईँको ब्याग चाहिँ आउनु अब कहिले हो, आज आउने कि भोलि कि आउँदैन आउने, त्यो प्रब्लम हुन्छ गाइस होइन. सो लिथियम आयन ब्याट्री चाहिँ एकदम टेन्सन दिइरहेको छ. सो त्यो चाहिँ नहाल्नु होला, तर स्पेयरहरू मात्रै होइन. तर तपाईँको अब क्यामेराको भित्र ब्याट्री हाल्नुभएको छ भने चाहिँ, र क्यामेरा तपाईँले लगेज ब्यागमा राख्नुभयो भने चाहिँ नो प्रब्लम होइन. तर मान्छेले सक्यो एकदमै कम गर्छ क्यामेरा, ठुल्ठुलो त्यस्तो महँगो क्यामेराहरू होइन, जस्तै अब ड्रोन होला, DSLR होला, तपाईँको GoPro, तपाईँ दुनियाँ एक्सन क्यामेराहरू छ होला, फोटोग्राफी छ, भिडियोग्राफी क्यामराहरू हुन्छ नि त होइन. त्यस्तो सामानहरू त तपाईँले चाहिँ लगेज ब्यागमा त हाल्नु हुँदैन गाइस, किनकि मान्छेले यो लगेज ब्याग तपाईँ के अरे ठाउँमा पुग्दाखेरि चाहिँ धुलो पिठो भएर निस्केको हुन्छ क्या, सो फुट्न डर हुन्छ होइन. सो त्यही भएर यदि सेटभित्र नै ब्याट्री हालेर राख्नुहुन्छ भने चाहिँ नो प्रब्लम, तर स्पेयर ब्याट्री छ भनेपछि तपाईँले यसमा चाहिँ नहाल्नु सक्दो होइन. तपाईँले चाहिँ त्यो ब्याट्रीले चाहिँ आफ्नो केबिन ब्याग नत्र भने तपाईँको आफ्नो ह्यान्ड क्यारी ब्यागमा राख्नु होला गाइस होइन. सो त्यही हो होइन मेन कुरा आजको ब्लगको बारेमा चाहिँ खास कन्टेन्ट त्यही हो गाइस होइन. अब मेरो यो क्याबिन ब्यागमा गाइस होइन, मैले केही मेरो 7 केजीको यो मेरो केही पनि छैन, मेरो कपडाहरू मात्रै छ, तर मैले सबै कुराहरू जुन
जुन यो चेक इन ब्यागमा चाहिँ हाल्नु ना जुन नहाल्नुपर्ने कुराहरू छ मैले सबै मेरो ह्यान्ड क्यारीमा राखेको छु होइन, यसमा पनि केही पनि छैन त्यस्तो होइन। सो यतातिर नजाउँ, अब तपाईँलाई म खोलेर देखाइदिन्छु कि गाइज। अब गाइज मेरो चाहिँ अब मैले अब सोसियल मिडियामा अहिले अब युट्युब सुरु गरेको पाडा चाहिँ अब क्यामराहरू ब्याट्रीहरू धेरै छ होइन, चार्जरहरू यताउता दुनियाँ छ। सो त्यही भएर चाहिँ मलाई रिसर्च गर्नुपर्ने भयो। सो त्यो गर्दाखेरि धेरै कुरा सिक्यो पनि होइन गाइज। सो त्यही कुराहरू तपाईँको अगाडि मैले राखेको छु, आफूले जानेको बुझेको कुराहरू गाइज होइन। सो यो चाहिँ मेरो ह्यान्ड क्यारी ब्याग हो गाइज होइन। सो योभित्र चाहिँ अब यता त केही पनि छैन के अरे, सिक्योरहरू राख्ने हो। सो ल त्यही हो गाइज होइन, अब देखेको छ कि छैन है। सो या मेरो सबै मेरो क्यामराको गियरहरू गाइज होइन सबै यहाँ छ। मैले चाहे भनेपछि या के अरे यो चेक इन ब्याग छ नि योभित्र ठुलो ब्यागमा पनि हाल्न सक्छु, तर हाल्यो भने मलाई प्रब्लम हुन्छ गाइज। सो तपाईँलाई पनि प्रब्लम हुनसक्छ यदि तपाईँको सामानहरू यस्तो यस्तो छ भनेपछि होइन। सो प्लिज त्यो चाहिँ एकदमै ख्याल पुऱ्याउनु होला होइन। अब जस्तै मैले अघि तपाईँलाई के भन्न खोजेको भनेपछि, जस्तै अब तपाईँको कुनै सामान छ, क्यामराहरू छ होइन, तपाईँले चेक इन ब्यागमा हाल्न मिल्छ भन्नुको मतलब तपाईँको अब यो मेरो अब यो इन्स्टा छ गाइज होइन, यो मेरो इन्स्टा छ। सो इन्स्टामा ब्याट्री छ भित्र। सो या यो चाहिँ इट क्यान गो इन साइड चेक इन ब्याग के होइन। तर जुन स्पेयर ब्याट्री छ गाइज होइन, जुन यसको स्पेयर ब्याट्री छ, यो स्पेयर ब्याट्री चाहिँ तपाईँले क्याबिन ब्यागमा हाल्नुपर्छ है त। सो त्यो चाहिँ मेन कुरा हो होइन। अनि कति हाल्न मिल्छ, कति लगान मिल्छ भन्ने कुरामा गाइज होइन, त्यो चाहिँ एकदम राइट क्वेसन हो। मैले पनि धेरै रिसर्च गरेको थिएँ, त्यसमा चाहिँ तपाईँले 100 वाटभन्दा माथिको ब्याट्री तपाईँले लगान मिल्दैन होइन। त्यहाँ पनि अलिकति कन्फ्युजन छ गाइज होइन। 100 वाट भनेपछि त अब यही ब्याट्री 100 वाट होला अरे होइन। 100 वाट भइसकेपछि चाहिँ ल अब त्यो पछि त मैले त यो ब्याट्री कसरी लगेर जान त होइन। अब यो पनि त अब कति न कति वाटको त होला नि त गाइज होइन। सो तर त्यहीमा चाहिँ के एन्सर म भन्छु भने चाहिँ गाइज होइन, तपाईँको 100 वाट एउटा ब्याट्री 100 वाटभन्दा माथि हुनु भएन है। सो त्यो अलिकति ट्रिकी छ कि होइन। सो मान्छेले दुनियाँ कन्फ्युज हुन्छ क्या, मै कन्फ्युज भएको थियो कि गाइज होइन। 2 दिनसम्म त ल 100 वाट भने चाहिँ होइन, ल पुरा सबै होइन यसको वाट यो के अरे इन्स्टाको वाट कति छ प्लस, फेरि यसको कति छ प्लस, फेरि यसको कति प्लस गर्दै बसिरहेको थिएन। तर यता अदर रिसर्च गर्दाखेरि चाहिँ 100 वाट एउटा ब्याट्री तपाईँको 100 वाटभन्दा माथि हुनु भएन। त्यसको पनि एउटा सानो गेम छ गाइज, म एकछिन लास्टमा भन्छु त्यो कुरा होइन। तर अहिले चाहिँ सो या जस्तै अब हेर्नु गाइज मेरो गोप्रोको ब्याट्री हेर्नु होइन। अब मेरो गोप्रोभित्र मैले ब्याट्री पनि राखिसकेको छु कि होइन, त्यो ब्याट्री फेरि गाइज मैले चेक इन ब्यागभित्र राखेको छु मैले होइन। मेरो गोप्रोको अनि वायरहरू जुन अलि छ होइन, जुन सर्ट सर्किट हुँदैन त्यो चाहिँ मैले चेक इनभित्र राखेको छु, चेक इन ब्यागभित्र राखेको छु। दुवै एउटा यहाँ राखेको छु, एउटा अर्कोमा राखेको छु, तर विथ ब्याट्री राखेको छु कि, त्यो जुनमा चाहिँ प्रब्लम हुँदैन गाइज। तर यो स्पेयर ब्याट्री हो गाइज होइन, यो स्पेयर ब्याट्री चाहिँ मैले आई कान्ट पुट इन चेक इन ब्याग है त। यो चाहिँ यहाँभित्र राख्नै पर्छ होइन, बाहिर उनीहरूले थाहा पाउँछ गाइज होइन। सब रुल्स भनेपछि रुल्स नै हो गए होइन। सो यो अब यति धेरै स्पेयरवटा ब्याट्री छ गाइज होइन। सो तर यो हरेक एउटा ब्याट्री मेरो लाइक नियरली कतिको छ भनेपछि होइन गाइज, गोप्रोको 6.7 वाटको हो गाइज होइन। सो इज ओके होइन, तपाईँले 6.7 एउटा ब्याट्रीलाई 6.7 वाटको छ भने चाहिँ तपाईँ जति पनि ल्याउनु पायो कि तपाईँ पुरा 10 किलो 20 किलो त लगिँदैन होइन गाइज। अब त्यति लगे पनि त्यसको लागि फेरि अरू कुनै कागजहरू होला होइन। तर यो चाहिँ पर्सनल युजको लागि फेरि गाइज होइन, यो तपाईँले अब 10 किलो 20 किलो लगेर जानु न, तर त्यो त तपाईँले पर्सनल युजको लागि लगेर जानुहुन्न, त्यो अभियसली तपाईँ बिजनेसको लागि हो। त्यसको त रिसिपहरू हुन्छ, सबै कागजपत्र हुन्छ होइन। तर यो तपाईँको पर्सनल युजको लागि, तपाईँले यो चाहिँ मेरो पर्सनल युजको लागि हो भनेर भन्नुपर्छ। सायद उनीहरूले क्वेसन दे माइट मे आक्स यु क्वेसन कि लाइक वाइ यु टेकिङ दिस अल ब्याट्री भनेर होइन। तर त्यो बेलामा चाहिँ तपाईँले दिस फर माई पर्सनल युज भनेर भन्न सक्नु पऱ्यो होइन गाइज। सो त्यो के अरे, अनि तपाईँको अब पावर ब्याङ्क होइन गाइज, यो पावर ब्याङ्क अब तपाईँको यो यही पावर ब्याङ्क ठ्याक्कै कति छ भनेपछि 95.4 वाटको ब्याट्री हो कि गाइज यो होइन। सो नियरली झन्डै 100 होइन। सो आइएम एलाउड टु टेक इट किनकि यो मात्रै एउटा 100 को छ क्या, 100 भन्दा माथि क्रस गरेको छैन होइन। सो आइएम गुड टु गो होइन। सो कुरा बुझ्नु पनि गाइज होइन, अलिकति कन्फ्युजन छ। यो यस्तो स्पेयर ब्याट्रीहरू जुन यो पावर ब्याङ्कहरू छ, जुन स्पेयर चार्जर के अरे ब्याट्रीहरू छ, प्रायः तपाईँको जुन पनि क्यामराको होस् होइन, त्यो चाहिने चेक इन ब्यागमा चाहिँ नहाल्नु होला होइन। अलिकति टाइट गरेको सुरु होस्, तपाईँलाई दुःख पाउँछ, ह्यासल गर्छ उनीहरूले होइन। सायद फालिदिन सक्ला तपाईँको त्यो ब्याट्रीमा त फाले त ठिकै हो गाइज, तपाईँको ब्यागै दायाँ र बायाँ गरिदियो भने के गर्नुहुन्छ होइन। सो त्यही भएर त्यो किन
साह्रो गर्ने. सो त्यही भएर जति तपाईँले ल्याएन पाउँछ आखिर होइन 100 वाटभन्दा तलको ब्याट्री तपाईँले मजा ल्याएन पाउँछ भनेपछि प्लिज डोन्ट डु द्याट. मोस्टली गाइज होइन यो चाहिँ अब तपाईँ भिडियोग्राफी फोटोग्राफीहरू ब्लगरहरू गर्ने मान्छेको लागि आई थिङ्क यो ब्लग हुनसक्छ होइन. अब नर्मल मान्छेले आई डोन्ट नो होइन के हो तर अब त्यो जस्ट तपाईँको क्यामराहरू छ तपाईँले ब्लगै गर्नुपर्छ भन्ने पनि जरुरी छैन होइन. तपाईँ नर्मल अब तपाईँको इन्ट्रेस्ट छ हबी छ तर तपाईँलाई मनपर्छ भने भन्दाखेरि अभियसली ब्याट्रीहरू टन्नै हुन्छ होइन. सो त्यतिखेर चाहिँ नि तपाईँलाई यु डोन्ट ह्याभ टु वरी होइन. तपाईँले 100 वाटभन्दा कमको ब्याट्रीहरू यु क्यान टेक एज मच एज यु वान्ट तर त्यो चाहिँ पर्सनल युजको लागि हुनु पऱ्यो गाइस होइन. सो या त्यही हो होइन. अनि अब यहाँ चाहिँ मेरो खाली छ गाइस. यो चाहिँ मेरो अब यही डिएसएलआरले मैले खिचिरहेको छु के अरे होइन. अनि यही गाइस मेरो नर्मली सबै क्यामेराको गियरहरू चाहिँ गाइस होइन यही ब्यागमा राखेको छु मैले होइन. उसमा के अरे क्याबिन ब्यागमा मैले राखेको छैन किनकि हल्का ट्रिकी खेलेको किनकि अब यो चाहिँ अब मोस्टली कति कहिले कहिले ह्यान्ड क्यारीहरूलाई चाहिँ चेक गर्दैन होइन. सो किनभने त्यहाँ यो हो त्यो हो भन्ने किन होइन. सो आई जस्ट आइम जस्ट ट्राइङ टु बी क्लेभर कि होइन अलिक हल्का बाटो भनिदिउँ न भनेर यहाँ हालेको के अरे तर या. सो त्यही हो गाइस. अनि लास्टमा गाइस अब 100 वाटको कुरा होइन गाइस. अब तपाईँको 100 वाटको ब्याट्री छ अरे होइन होइन 100 वाटको भनौँ तपाईँले अब 120 वाटको होला अरे ओके होइन 120 वाटको होला अरे 130 वाटको होला अरे होइन. सो त्यो छ भनेपछि पनि गाइस यु डोन्ट ह्याभ टु वरी होइन. तपाईँले 160 वाटसम्मको तपाईँले 2 ल्यान मिल्छ मान्छेकोलाई. अब कहिले कहिले होइन अब 100 वाट भन्ने बित्तिकै अब 100 वाट त हुँदैन नि त. अब हामी पो अब नर्मल सानो ब्लगरहरू हो होइन सानो कुराहरू हल्का फोटो सोटो भिडियो खिच्ने. तर अब खतरा खतरा ठुल्ठुलो मान्छेहरू त उनीहरूको त ब्याट्री त ठुल्ठुलो हुन्छ नि त गाइस होइन. सो उनीहरूलाई त प्रब्लम हुन्छ नि त. अब 100 वाट मात्रै भनेर एउटा क्राइटेरिया बनाइदिएको छ. अब 120 होला अरे होइन 130 होला अरे 105 होला अरे 101 होला अरे होइन. सो नियम त खतरा भयो त्यतिखेर. सो त्यस्तो त्यो बेला पनि गाइस होइन अलिकति सहुलियत के दिएछ भनेपछि तपाईँले त्यस्तो छ भनेपछि तपाईँको तपाईँले 2 ब्याट्री ल्याएन मिल्छ त्यस्तो कन्डिसन छ भने. जस्तै तपाईँको 110 वाटको एउटा ब्याट्री होला अरे तपाईँले त्यस्तो चाहिँ 2 ल्याएन मिल्छ. तर 160 वाट कट्नु भएन एभ्री इन्डिभिजुअल ब्याट्री होइन. सो जस्तै 100 वाटमा तपाईँले अनगिन्ती तपाईँलाई जति मन लाग्छ उति ल्याएन पाउनुहुन्छ भनेपछि तपाईँको अब 100 वाटभन्दा धेरै छ भनेपछि तपाईँले 160 वाटसम्म तपाईँले ल्याएन पायो तर 2 मात्रै होइन. तपाईँलाई छुट्याइदिएको छ तपाईँले 2 मात्रै. इफ यु नट टेक यु क्यानट टेक मोर देन 2 ब्याट्री द्याट इज अफ 160 वाट. त्यही हो गाइस होइन. त्यो अलिकति सहुलियत पनि हो त्यो कुरा पनि ठिक हो के अरे होइन गाइस. सो या त्यही हो गाइस होइन. अब आई डोन्ट तपाईँले बुझ्नुभयो बुझ्नु भएन होइन. मैले बुझाउन सकेन होइन. आई ट्राइड माई बेस्ट होइन. मैले जानेको बुझेको किनकि गाइज म सधैँ तपाईँलाई भनिरहेको छु मैले देखेको कुराहरूलाई चाहिँ तपाईँहरूको अगाडि चाहिँ यो सोसियल मिडियाबाट चाहिँ सेयर गर्न मन लाग्छ होइन. अब म पनि नेपाल जाँदाखेरि मैले यो आइएम गोइङ थ्रु अल दिस थिङ होइन. मेरो पेपर वर्कदेखि लिएर मेरो भ्याक्सिनेसन लेटर होइन अनि मेरो पिसिआर मेरो सिसिएमसी अब अहिले आएर लगेज होइन यो के अरे ह्यान्ड क्यारीमा होइन यो होइन चेक इनमा त कुनै प्रब्लम भएको थिएन गाइज. तर यो मसँग यति धेरै सामानहरू ब्याट्रीहरू हुँदाखेरि र क्यामराहरू हुँदाखेरि गाइज होइन अलिकति मलाई प्रब्लम भयो थियो के गर्ने होला भनेर. सो गर्दा गर्दा रिसर्च गर्दा गर्दा होइन आई केम इन कन्क्लुजन मैले एउटा सानो रिपोर्ट बनाएँ होइन. र त्यही कुराहरू तपाईँको गरेर आयो गाइज होइन. सो या त्यही हो गाइज. र फाइनलमा फेरि एकचोटि म भन्छु तपाईँको कुनै पनि स्पेयर ब्याट्रीहरू छ भने चाहिँ प्लिज चेक इन ब्यागमा चाहिँ नहाल्नु होला होइन. तपाईँको अब तर क्यामराभित्र यदि ब्याट्री छ ब्याट्री हालेर तपाईँले चेक इन ब्यागभित्र जान राख्न सक्नुहुन्छ. तर स्पेयर ब्याट्रीले जान सकेसम्म तपाईँको लगेज क्याबिन ब्याग नत्र भने तपाईँको ह्यान्ड क्यारी ब्यागमा चाहिँ राख्नु होला. र 100 वाटभन्दा तल ब्याट्री छ भने तपाईँले यु क्यान टेक एज मच एज यु वान होइन. र पर्सनल युजको लागि भनेर अनि 100 वाट चाहिँ अब तपाईँको के अरे माथि कट्नु भएन होइन. अनि यदि त्योभन्दा माथि 100 वाटभन्दा माथि छ भनेपछि तपाईँले चाहिँ 2 ब्याट्री मात्र ल्याएर पाउँछ जुन चाहिँ 160 वाटभन्दा माथि कट्नु भएन. 160 वाटको बिचमा तपाईँको कुनै पनि ब्याट्रीहरू लिथियम होइन लिथियम आयन ब्याट्रीहरू छ भनेपछि तपाईँले 2 मात्रै ल्याउनु मिल्छ है गाइस. सो तर यसमा चाहिँ यो ब्याट्रीको कुरामा गाइस तपाईँको डबल ए ट्रिपल ए भन्ने ब्याट्रीहरूलाई त्यो इट डजन्ट काउन्ट होइन. त्योसँग कुनै सरोकार छैन तपाईँले त्यो चाहिँ त्यसमा चाहिँ कुनै रुल्सहरू छैन. तपाईँले यु क्यान टेक एज मच एज यु वान डबल ए र ट्रिपल ए ब्याट्रीहरू होइन जुन त्यो टर्च लाइटमा हाल्ने रिमोटमा हाल्नेवाला ब्याट्रीहरू होइन. तर यस्तो लिथियम आयन ब्याट्रीहरू चाहिँ गाइस. सो यही हो कहानी. सो स्टोरी यही हो गाइस. सो या आई होप कि गाइज होइन मैले म कहाँ गएँ म यहाँ तल छु.
पुरा के पुरा यस्तो क्यामेरा क्यामेरा खोज्दै हिँड्नु परेर क्या गाइज होइन. सो या गाइज होइन के कस्तो लाग्यो गाइज होइन मेरो यो सानो इन्फर्मेसन होइन. आई ट्राई माई बेस्ट टु गिभ यु अल वाट एभर आई न्यू होइन. मैले जति कुराहरू मैले सिकेँ देखेँ होइन त्यो कुरा तपाईँ गरेर राखेको अरे होइन. सो प्लिज ख्याल गर्नुहोला सेकेन्ड ब्यागमा के गर्ने र तपाईँको ह्यान्ड क्यारी र केबिन ब्यागमा चाहिँ तपाईँले के गर्ने भन्ने कुराहरू. सो या त्यही गाइज कुनै गल्ती भयो भने माफ पाऊँ यो एसएमजीआरबाट होइन यो एसएमजीआरबाट होइन. यो जस्ट के कुनै गल्ती या यदि मैले कुनै रङ इन्फर्मेसन दिएको छु भने सकेसम्म त दिएको छैन होला तर त्यही पनि केही भुलचुक भयो भनेपछि आइएम सो सरी हात जोडेर होइन माफी पाऊँ. सो या त्यति हो गाइज. म पनि अब ढिलो भयो गाइज. मलाई अब धेरै छैन अब एक दुई घन्टा मेरो के अरे बचेको छ. आई हेभ टु बी रेडी होइन अनि पुग्नुपर्ने चाहिँ एयरपोर्ट गाइज. सो उता गएर फेरि अर्को ब्लग गराउँला. सो लेट्स सी गाइज. तर इन्फर्मेटिभ ब्लगहरू गाइज यतिमा इन्ड होइन. अब जाने रमाइलो ब्लगहरू एयरपोर्टमा जाने हिँडेको सुनेकोहरू पनि ब्लगहरू आउँछ गाइज. सो या यति भन्दै अब म लागेँ गाइज. सो प्लिज गिभ मी अ गुड लक अरे कि होइन गि जस्ट विस मि अ लक होइन कि म राम्रोसँग नेपाल पुगौँ होइन. अनि आई क्यान गिभ सरप्राइज टु माई मम होइन आफ्नो फ्यामिलीलाई भेट्न पाऊँ. सो या अनि मिल्यो भने सबैलाई भेटौँला. तपाईँहरू हुनुहुन्छ नि तपाईँहरूलाई भेटौँला है त गाइस. सो या बाई बाई यु गाइस टेक केयर पिस.